भनेपछि बिहेको कुराहरु सबै छिनि सकेर रेडी भएको अब भाग्य नानी अनि नेपाली मज्जाले बोल्दो रहेछ त हौ दुई महिना बसेको उले त मज्जाले नेपाली सिक्यो के त्यही त ए हजुर अनि अब अहिले त मज्जाले नै बोल्न सक्ने भइसक्यो हेलो हजुर कता भेट भयो खुसी लाग्यो होइन चिनेर बोलाइदिनु भयो त्यो नै खुसी लाग्यो ए ल है लुगा भेट्दै गरौँ है त ल ल ल वर्ल्ड गाइज हेलो एन्ड गुड मर्निङ माई युट्युब फ्यामिली के गर्दै हुनुहुन्छ कस्तो हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु न्यू डे न्यू ब्लग पेप्सी कोला आइपुगेको छु अहिलेसम्ममा तिन चारवटा राइड गरिसकेँ खै तपाईँहरूको लागि भिडियो बनाउन लाइकको राइड गर्न पाएकै छैन अनि त्यहाँ चाहिँ अहिले लुङ्गा लुङ्गा भन्दै थिएँ को हो भनेर तपाईँहरू कन्फ्युज हुनुभयो होला उहाँ पनि पूर्वकै हुनुहुन्छ पाँच थर होइन तेह्रथुमको आठ सयतिरको हुनुहुन्छ अनि उहाँले चाहिँ मेरो भिडियो हेरिराख्नु हुँदो रहेछ सब्सक्राइबर पनि हुनुहुँदो रहेछ अनि मलाई फलो गर्नुभएको रहेछ अनि त्यसपछि कहिलेकाहीँ यसो पठाउ पनि गर्नुहुँदो रहेछ पठाउ भन्दा नि यो इन्ड्राइभरमा पनि राइड गर्नुहुँदो रहेछ अनि मलाई चाहिँ त्यहाँ चिनेर बोलाउनु भयो क्या गल्ली रहेछ होइन ढुङ्गा भनेर भन्नुभयो क्या एकदमै खुसी लाग्यो भेट भयो मजाले बसेर एकछिन चिसो चिसो खायो लुङ्गासँग गफ गरियो टन्नै रेस्ट पनि मजाले गरियो एकदमै खुसी लाग्यो भेट भयो चिनेर बोलाइदिनु भयो लुङ्गालाई धेरै धेरै धन्यवाद चिनेर बोलाइदिनु भएकोमा अब यहाँपट्टिरबाट चाहिँ एउटा रिक्वेस्ट एक्सेप्ट भएको छ है मेरो चाहिँ म चाहिँ प्यासेन्जर लिन जाँदै गरेको अहिले अनि अब यहाँबाट जानुपर्ने चाहिँ फेरि बुढानीलकण्ठ हो क्या ओहो बाटो त पुरै डिस्टर्ब छ त यार रबिना हो अब बस्नुहोस् यहाँ यहाँ हो त्यहाँ टेक्नुहोस् ल गुड गर्ल मलाई समाएर चढ्नु मेन हजुरको सललाई चाहिँ सम्हाल्नुहोस् ल ए हुन्छ हुन्छ भयो भयो ल अब चाहिँ मैले पिकअप गरिसकेँ अन्त अब लगेर जानुपर्ने चाहिँ बुढानीलकण्ठ मन्दिरमा अब ट्याक्कै लोकेसन मन्दिरमा रहेछ निकै लामो राइड हो आम्मामा बुढानीलकण्ठ मन्दिर भनेको कति किलोमिटर रहेछ हेरौँ म्यापमा बाह्र किलोमिटर रहेछ यहाँबाट अब धुलो बाटो छ म्याम अब छोटो यही पर्छ हिँड्नै पर्यो लास्टै धुलो छ है थोरै बाटो के भएछ ब्रोको आम्मा हो ट्रक गइदियो क्या अगाडि ओभरटेक गरिहाल्नु पर्ला म्याम मलाई राम्ररी समाएर बस्नु नानी यस्तो त छ धुलो अनि खसी त कडा भयो के त ए के भएर ड्याङ्गो गऱ्यो भन्नुभएको ए ए
कस्तो ज्ञानी रहेछ कस्तो ज्ञानी कति वर्ष पुगेर नानी कति वर्ष बाबा फाइभ हो त अब सिक्स हुन्छु भन न अब नेक्स्ट मन्थ म सिक्स हुन्छु भन यता चाहिँ रिलेटिभ्सकोमा आएर फर्किनु भयो म्याम होइन मेरो घर नै यहीँ हो ए अनि अहिले जाँदै गर्नुभएको चाहिँ ए अहिले म हजुर रिलेटिभ्सकोमै हो ए रिलेटिभ्सकोमा चाहिँ जाँदै गर्नुभएको व्रत बन्द छ अनि ए आज खुब सायद रहेछ साह्रै धेरै व्रत बन्द आज जता पनि प्राय पार्टी प्यालेसहरू सबैमा व्रत बन्द छ ए बिस्तारै पो हिँड्ने बेला हजुर म रेगुलर गर्छु म्याम मेरो प्राय यही इन ड्राइभर राइडको भ्लगिङ गर्छु मेरो गल्ली राइड्स नेपाल भनेर यो हेलमेटको पछाडि ल्याएको छु म्याम ए हस् थ्याङ्क यू म्याम अँ म राइडहरूकै लाउँछु म्याम कहिले काहीँ स्याटरडे बाहिर घुम्न गयो भने त्यो लाउँछु नत्र भन्छु दिल्ली चाहिँ यही राइड गरेकै लाउँछु म्याम अनि वान इयर्स जस्तो भयो सुरु गरेको ए हजुर हजुर ए हजुर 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 त्यही म अघि हजुर त्यो सर्टकट बाटो यता कता छ अरे भन्नुभएको बेला नै बाहिर बस्नु हुँदो रहेछ भनेर चाहिँ गेस गरेको फेरि घर यतै हो भन्नुभयो र होइन कि जस्तो पनि लाग्यो त्यो हजुर हजुरको को अघि छोड्नु आउनुहुने ए उहाँलाई भन्दै हुनुहुन्थ्यो नि बाटो सर्टकट यता कता अरे भनेर सोध्दै हुनुहुन्थ्यो नि ए अन्त तपाईँ बाहिरै बस्नु हुँदो रहेछ जस्तो चाहिँ त्यति बेलै लागेको मलाई अब कहिले फर्किनुहुन्छ म्याम ए ए है कति भयो आउनुभएको ए टन्नै बस्नु भएछ त ए हजुर भनेपछि त नानीको पढाइ पनि अहिले त छुट्टिरह होला उसको चाहिँ यस्तो हो उसको चाहिँ स्कुल चाहिँ अब स्टार्ट हुन्छ अहिले चाहिँ डे केयर जस्तै नै हो कि ए सिक्स इयर नभए स्कुल स्टार्ट हुन्न ए भ्याकेसन छ अहिले समर होलिडे छ नि त समर भयो जुन जुलाई हजुर हजुर अनि त्यो भएको भएर समरमा ठ्याक्कै मौका पनि मिल्यो भनेर अब स्कुल स्टार्ट भएपछि चाहिँ जति बेला भयो त्यति बेला आउन पाइँदैन ए हजुर हजुर क्रिसमसमा त्यही समरमा पनि धेरै छुट्टी हुन्न अनि त्यही भएर विन्टर विन्टरमा खासै त्यस्तो छुट्टी हुन्न समर हो मेन चाहिँ ए लाग्छ त्यही क्रिसमसमा मात्रै हो छुट्टी हुन्छ ए भनेपछि त टाइमै मिल्दैन नि फिफ्टिन डेजमा त अनि नेपाल आएर त्यही भएर नानी अनि नेपाली मजाले बोल्दो रहेछ त मजाले त ए हजुर त्यही खुसी लाग्यो मलाई नत्र प्राय बाहिर बस्नेहरूको नानीहरू नेपाली बोल्नै नसक्ने हुन्छ नि कति गाह्रो गरी सिकाइरह हुन्छ आमाहरूले नानीहरूलाई त्यो टिकटकतिर हेर्छु कि नेपाली बोल्न ए हजुर ल्याङ्ग्वेज हजुर क्याच चाहिँ गर्ने आज मलाई अर्को पनि रिक्वेस्ट एक्सेप्ट भइसक्यो अनि लिन जाँदैछु होइन अलिकति अगाडि तलतिर हुनुहुन्छ अलि हतारमै हुनुहुन्छ अलि रसमै हुनुहुन्छ जस्तो लाग्यो अलिक चाँडो गरेर आइदिनु ल भन्दै हुनुहुन्थ्यो
सो म पनि सकेसम्म चाँडो गरेरै गइरहेको छु जानलाई चाहिँ होइन। तपाईँ हो आउनुहोस् हजुर, यताबाट निस्किन्छ होला होइन बाटो, हो यता माथिबाटै घुम्नुपर्छ। के गर्छ तल र माथि यार, होइन तल हिँड्दै थियो यता माथिपट्टि आयो के फेरि, एउटै लाइनमा हिँड्नुपर्छ नि त, त्यसरी तल र माथि गऱ्यो भने त कुदाउने मान्छे झुकिहाल्छ नि। ए हजुर चाहिँ बिरामीलाई खाना पुर्याउन जाँदै गर्नुभएको, बिरामी चाहिँ को ए ए अहिले फोन गर्ने बुक गर्ने मान्छे चाहिँ बिरामी कुरुवा तल होइन ए उहाँ चाहिँ अफिसमा हुनुहुन्छ, ए के बिरामी भएको हो र, अहिले चाहिँ पेटमा इन्फेक्सन हजुर, अपरेसन गर्ने भनेर त्यो आन्द्रा अलिकति अपरेसन गर्ने भनेको, अनि प्रेसर बढेर अपरेसन गरेन कि, प्रेसर र मुटुको धड्कन बढेर ए त्यस्तो भयो भने अपरेसन गर्दैन मिल्दैन नि त्यो, त्यही भएर 5 दिन भइसक्यो, यतिखेर डिस्चार्ज गर्ने बेला भइसक्यो, अपरेसनै गरेको छैन के अन्त त्यो प्रेसर बढ्यो मुटुको धड्कन बढ्यो अन्त अनि मिल्दै मिल्दैन त्यो उयो गर्ने, ल ठिकै छ हुन्छ न प्रब्लम, दही चाहियो अरे फेरि ए भनेपछि बेको कुराहरू सबै छिनिसकेर रेडी भएको अब भाग्य होइन, अनि त्यति सानो उमेरको केटाको कसरी त्यस्तो लिभर खराब भएको त, के पढाउने ए कन्सल्टेन्सीमा हजुर, आमा त्यस्तो केही नखाने मान्छेको पनि भएको है, आफूले मन पराएको गिटारीको केटी हजुर, अनि उनीहरू मन परेको हजुर, एकदमै दुखै खपेरै बसेछ, अनि एकदम ढिला भयो कि हस्पिटल लान, नि सबै दिनु परेको, अनि ए अनि कस्तो त्यति धेरै एजुकेटेड मान्छे अनि आफूलाई अलिकति बिसन्चो भएपछि त मलाई के भयो भनेर जानुपर्छ नि, ग्यास्ट्रिक औषधि भनेर 1 महिना 3 महिना नखाइ बिसेको हुँदैन भने चाहिँ 1 महिना त्यतिकै ती झुल्यो हजुर, भरे हेर्नु त्यही बेला हस्पिटल गएको भए यस्तो अपरेसन सपरेसन पर्दैन थियो नि, त्यही त नि हस्पिटलको औषधिले ठिक बनाइदिइहाल्थ्यो नि, बा त्यही बाबा रामदेवको औषधिले चाहिँ त्यस्तो असर गर्यो कि के हो त्यो, हुनसक्छ नि त अब एउटा रोग लागेको थियो होला त्यो रोगको औषधि नखाएर अर्को चिज खाँदाखेरि त रिएक्सन हुन पनि त सक्छ नि, अन्त अनि त्यो रिएक्सन भएर पनि होला, ल दिदी ए हुन्छ ल हस् त भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना, ल गाइज फाइनली यो राइड पनि कम्प्लिट गरिसकेँ, बिचमा चाहिँ भिडियो रिकर्ड गरिनँ किन भन्दाखेरि माथिदेखि हिँडेपछि एकैछिनमा गोप्रोको ब्याट्री सकेर अफ भएको होइन,
अब हतारमा हुनुहुन्थ्यो, सो रोकेर त्यो ब्याट्री चेन्ज गरिबस्नु पनि म आफैलाई अड लाग्यो। अनि सरासर आयो क्या, सरासर आएर एकैचोटि गौशालाको जाममा थोरै बेर परेको बेलाखेरि चाहिँ होइन, अनि त्यहाँ आएर चाहिँ अनि त्यहाँनिर चाहिँ चेन्ज गरेको। त्यही भएर बिचको गफहरू केही पनि लागेन मैले दिदीसँगको। बिचरा दिदीको भाइ चाहिँ अब बिरामी रहेछ, लिभरको बिरामी रहेछ, अनि त्यहाँनिर केएमसीमा बसिरहेको रहेछ अहिले। त्यही हो, अब अर्को राइड कुर्छु कि जे न, अर्को राइड नलागिन्छ चाहिँ फेरि पनि भिडियोलाई पज गरे है त।